आज यो विशेष जुन पत्रकार सम्मेलन छ तपाईँहरूलाई यो जुन आज कालिम्पोङ डिस्ट्रिक्टबाट जो समर्थकहरू आज भारी मात्रामा आज पार्टी कार्यालयमा आएर अध्यक्ष श्री मन घिसिङजीसित भेट गर्नुभयो, जुन कालिम्पोङमा अहिले राजनीतिक जुन अन्यलता देखा परिरहेको छ, जुन प्रकारले मान्छेले अन्य राजनीतिक दलहरूबाट आफ्नै राजनीतिक पार्टीहरूबाट पनि जुन प्रकारले चुपचापसँग बसेर उहाँहरूले कतै पनि नसुकाएको जस्तो एउटा आभास जो कालिम्पोङमा भइरहेको थियो, र हालैमा योभन्दा अगाडि पनि कालिम्पोङबाट धेरै समर्थकहरू नेतृत्व गर्नहरू आएर उहाँले क्रममा पार्टीमा सघाउनु भयो, र आज पनि कालिम्पोङ डिस्ट्रिक्टको आठैवटा समष्टिबाट धेरै पुराना नयाँ समर्थकहरू आज आएर अध्यक्षसित जोड्नु भयो, अध्यक्षसँग आएर उहाँहरू काम गर्नुहुँदैछ, र उहाँको जुन विशेष समस्या दार्जिलिङ पहाडको जुन राजनीतिक समस्या 104 दिनको बन्द आन्दोलनको पश्चात जुन प्रकारले दार्जिलिङ पहाडको राजनीतिक वातावरण जुन प्रकारले परिवर्तनको लहर आयो, यसमा अहिले सबैको सहमति सबैको एउटा विचार चाहिँ अब जेनिलेफले नै केही गर्नुपर्छ अथवा जेनिलेफ नै एकमात्र यस्तो पार्टी हो जसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने जुन जनमानसमा जुन फिलिङ्सहरू बढेर जाँदैछ, यो फिलिङ्सहरूलाई अध्यक्ष मोहन घिसिङले सहत उहाँलाई एकदमै होमली वेलकम गर्नुभएको छ आफ्नो घर वापसीमा, र यहाँ आज आउने सबै नयाँ होइन पुराना साथीहरू, अनि हामी जेनेरिक पार्टीमा जति पनि समर्थकहरू आउँछौँ हामी नयाँ कहिले पनि भन्दैनौँ, उहाँहरूलाई एकदम घर वापसीको सङ्केत दिन्छौँ हामी, किनभने पहिला जेनेरिकबाट नै उहाँहरू छोडेर जानुभएको हो, त्यसले गर्दा फेरि उहाँहरूलाई हामी एकदमै वेलकम गर्छौँ, उहाँहरूलाई स्वागत छ, भावी रणनीति जुन पार्टीको छ भावी कार्यक्रम जुन पार्टीको छ यसमा हामी एकसाथ भएर अगाडि बढ्ने एकसाथ अगाडि जाने यो एउटा विचार छ, र म अरू कुरो राख्नुभन्दा अगाडि तपाईँहरूलाईसँग यहाँ कालिम्पोङबाट जो आउनुभएको छ उहाँलाई किन आज उहाँ गोरामोमा फेरि घर वापसी आउनुभयो भन्ने कुराहरू उहाँको समस्याहरू के भयो कसो भयो त्यो कुरो स्पष्ट उहाँले बताइदिइसकेपछि फेरि म तपाईँहरूसँग आउँछु। र विशेष आज सर्वप्रथम त सुभाष घिसिङ मरेर गए तापनि उहाँको आत्मा अमर छ, र उहाँको स्मरण गर्दै म किन फर्केर आएँ, घर फर्केर आएको, म कुनै पार्टी फेरबदल होइन, एउटा म सोसियल वर्कर हुँ, र आजको दिनमा हामीले नयाँ नयाँ पार्टी आएर धेरै कुरो गरेको देख्यौँ, जसमा उनीहरूले कति भूल गर्दाखेरि आजको दिनमा यहाँ पार्टी टुटेर एक दुई पनि भइसक्यौँ, र आजको दिनमा हामी जति हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले आजसम्म आफ्नो एकाउन्ट खोलेर ब्याङ्क ब्यालेन्स पनि राखेको थिएन, धन सम्पत्ति पनि उहाँले कमाएको थिएन, उहाँ सेन्चर नेता जस्तो पनि पोलिटिकल बाधाले गर्दाखेरि बाहिर जानु पर्यो, र त्यति बेला हामी सबै पनि बाहिरै गएको थियौँ, अहिले हामी पार्टी बदलेर यहाँ आएको होइनौँ, हामीहरूले आफ्नो आप्पाको घरमा वापसी फर्केर आएको हौँ, र हाम्रो मेन उद्देश्य म एउटा टुरिज्म चलाएको कारणले गर्दाखेरि मेन उद्देश्य यो स्ट्राइक 104 दिन बन्दले गरिब दुखी जसले हात र मुख जुटाउने त्यसको निम्ति ठुलो असर पर्यो, पर्यटनमा ठुलो असर पर्यो, कृषकहरूलाई ठुलो असर पर्यो, व्यापारीलाई ठुलो असर पर्यो, र यस्तो अन्धाधुन्दामा स्ट्राइकले गर्दाखेरि 5 वर्ष हामीले ब्याक भयौँ, र अब यो सबै कुरोलाई भुलेर पास्ट इज पास्ट, र अहिले अब गोरामो अध्यक्ष अहिले मोहन घिसिङ हुनुहुन्छ, उहाँ एउटा आप्पाको छोरा सिन्सियर हार्डवर्किङ, उहाँ कमेन उमेर भए तापनि आप्पाको देखरेखमा बस्दाखेरि धेरै अनुभवी हुनुहुन्छ, र आजको दिनमा हामीले कालिम्पोङमा पनि हाम्रो गोरामुङमा प्रचार प्रसार भएर गयो, संस्थाहरू बन्यो, तर अलिकति ढिलो हुना कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामीले जति पनि हाम्रो पुरानो
दाजुभाइ दिदीबहिनी अझै हामीले नारी मोर्चा ल्यानौ उनीहरूलाई लिएर विशेष समष्टि वाइज एक एकजना मात्रै रिप्रेजेन्टेटिभ ल्याउँदाखेरि पनि आज 200 भन्दा बेसी भयो कर्मठ जसले चाहिँ आजसम्म त्यो हरियो झर्नालाई थामेर कुनै पार्टीमा फेर नगरिकन बस्ने व्यक्तित्व हामीले ल्याएका छौँ र यो होइन एउटा हुटी ट्याउले स्वर्ग थाम्छ भन्ने छैन सम्पूर्ण जुटे जुटेर राम्रो हुन्छ र आजको दिनमा हामीले यहाँनिर कालिम्पोङमा ढिलो छिटो भइरहेको कारणले गर्दाखेरि होइन अब एकजुट भएर सम्पूर्ण सिनियर मान्छे जति बसेको छ अड्केर बसेको छ कति आउनु नसक्ने यहाँ तानतुन गरेर ल्याउँदैछौँ एउटा घर बनाउँदैछौँ त्यसमा जसलाई अन्य पार्टी मन नपरेर पनि आउनुको निम्ति हामीले रोकावट गर्नु भएन मेरो एउटा सुझाउ छ जति पनि हाम्रो पुरानोले हामीले लिएर आउनुपर्छ उनीहरूलाई अब कतिलाई कहाँ राख्नुपर्ने कसलाई के गर्नुपर्ने कसको के आफ्नो पर्सनालिटी छ त्यो अनुसारले राखेर हामीले काम चलाउनुपर्छ र हामीहरू जहिले पनि हिंसात्मक काम गरेर हुँदैन अहिंसा परम धर्म गान्धीजीको पथ प्रदर्शनमा गएर गर्नुपर्ने गोरामु पार्टीलाई म यहाँबाट मेरो आफ्नो सन्देश पनि चाहन्छु र यसरी नै हाम्रो आज कालिम्पोङमा यो त अलिकति कम्ती हो गाउँ बस्तीको मान्छेले तपाईँहरू कहाँ जानुभयो हामीलाई पनि लिएर जानुहोस् भन्दा होइन हामीले एउटा भेटघाट कार्यक्रम हामीले तपाईँहरूको निम्ति एउटा राम्रो प्लेटफर्म बनाएर ल्याउँछौँ त्यति बेला हामीले तपाईँहरू यहाँ पहाडमा पार्टी होइन एउटा गोरामु अध्यक्षको घर वापसी सबै नै हुनुपर्छ तब सरकारले पनि एउटा तपाईँ म्यान्डेट देख्दाखेरि हामीले जे माग्यो त्यो गर्न सक्छ अहिले टुटेर हामीहरू कति भागीदार धेरै धेरै यहाँनिर टुक्रा टुक्रा भयौँ अब हुनुहुँदैन त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा सोसियल वर्कर सम्पूर्ण आफ्नो छोडिरहेकन आजको दिनमा तपाईँलाई एउटा झुटो आश्वासन होइन मैले कुनै पनि कुरो अहिलेसम्म आफ्नो घरसम्म बनाएको छुइनँ समाजको सेवामा लागेको छु र आजको दिनमा यो पोलिटिकल भन्ने कुरो पनि होइन यो जुन चाहिँ एउटा गोरामको टेकलाई 6 सेड्युललाई अघि बढाएर त्यसको बिचमा कुनै प्रबन्ध दिएलाई हामीलाई अलिक दिन कहाँनिर के राख्ला त्यसमा पनि हामीले मानिलिनुपर्छ र हाम्रो जुन चाहिँ टेकलाई बलियो बनाउनुको निम्ति आजको दिनमा हामीहरू कालिम्पोङवासी थोरै मात्रामा आएको छौँ र भविष्य दिनमा विराट सभा राखेर हाम्रो अध्यक्ष महोदयले लिएर हाम्रो जनमत देखाउन हामीहरू तयार छौँ सरफ कालिम्पोङ भिलेज टुरिज्म र अहिले हाम्रो कालिम्पोङको जति पनि समष्टि छ समष्टिबाट एकजना दुईजना रिप्रेजेन्टेटिभ गरेर आएको छ सम्पूर्ण बिचमा हामीले अन्य अरूलाई यसो सघाउ पुर्यायो तर चौकी 2017 त्यति भएन मतलब कुनै पनि पोर्टफोलियो नलिएर उनीहरू थियो हामीहरू यसो सुनिदिन्थ्यो त्यो मात्र थियो त्यसरी हामीहरू कुनै पोर्टफोलियो कुनै लिएर बसेनौँ किनभने चाहिँ हृदयभित्र हामीलाई आशा थियो हरियो झन्डा फर्केर आउँछ र अर्को कुरो छ म एउटा आध्यात्मिक मान्छे मलाई 2013 भने त अबको 5 वर्षमा गोर्खा जातिको भाग्यरेखा कोरिँदैछ र अघि बढ्नुपर्छ र सपनामा पनि अध्यक्ष महोदय जो स्वर्गीय अध्यक्ष महोदयले उकालोमा जाँदाखेरि माटो टिपेर दिएको थियो त्यो दिनदेखि चाहिँ मेरो अझ यसमा मलाई प्रोत्साहन अझै म अघि बढ्नुपर्छ भन्ने कुरो यो सत्य कुरो यो तपाईँको सामु र जनताको सामु चाहिँ राख्दछु जति अन्य पार्टीमा थियो उनीहरूलाई जस्तो कोही तृणमूलमा गइहालेको थियो त्यति बेला तृणमूल पार्टी थियो त्यसमा कोही गोजामुमा गएको थियो र कति बाध्यताले गर्दाखेरि आफ्नो पुलिस केस हुँदाखेरि पनि तृणमूलमा गयो बाँच्न चाहनको निम्ति तर अहिले उनीहरूले रेजिग्नेसन थ्रो प्रपर च्यानल पार्टीको प्रेसिडेन्ट सेन्ट्रल कमिटीकोलाई दिएर उनीहरूले रेजिग्नेसन दिएर हाम्रोमा सिग्नेचर गरेर हामीले यहाँनिर अहिले लगभग 200 जनाको छ सिग्नेचर गरेर रेजिस्टर मेन्टेन गरेर ल्याएको छ एक्स काउन्सिलर चाहिँ म्याक्सिमम जो 2 जना हुनुहुन्छ उहाँ चाहिँ अगाडिदेखि नै आपाससँग नै एज अ सेन्ट्रल कमिटीमा थियो त्यसमा दावा शेर्पा भक्त जैरू आज अहिले प्रकाश दाहाल आउनु भएन 2 जना मेन हो 2 जना सभा मतलब काउन्सिल उहाँहरू त पहिला दिन पार्टीको सेन्ट्रल कमिटी मेम्बर